कारण हामी भन्न चाहन्छौँ यो सरकार पत्रकारमाथि यसरी दमन गरेर कतिन्जेलसम्म यो सरकार चल्न सक्ला, कतिन्जेलसम्म धान्न सकिएला, यही क्षेत्रबाट प्रतित्व गरेर यति बेला रहनुभएका संचार मन्त्री उहाँले त बुझ्नुपर्ने थियो। एउटा पत्रकारको हातमा हथकडी मात्र नभएर समाजलाई नै हथकडी लाए सर हो। पत्रकारको काम भनेको समाजमा सूचना दिने, सुसूचित गर्ने काम हो। यसमा बन्देज लगाइएको छ, यो नियत बस हो भने यसको क्षति राज्यले भ्याउनुपर्नेछ। पत्रकारिताको जगमा उयो हामीले भन्नुपर्दा कालो सरकार बन्यो। किन कालो सरकार बन्यो भन्दा झन्डै दुई तिन महिनाका बिचमा काशीमा क्रियाशील साथीलाई राज्यले गिरफ्तार गरेर साथीभाइका हातमाथि हथकडी लगाएको छ। त्यस कारणले गर्दा यो सरकार हामीलाई सरकार भयो, यो सरकार कालो सरकार भयो। म यो सरकारलाई चेतावनी दिन चाहन्छु, कहीँ पनि कलम निमोठेर सरकार अगाडि बढ्न चाहन्छ र सरकार अगाडि चल्न चाहन्छ भने ती कलमहरू एकातिर निमोठिएलान्, अर्कोतिर हजारौँ कलमहरू त्यस्ता उत्पन्न हुनेछन् र तिनले आवाज मुखरित गर्नेछन्। पत्रकार ओम हमाल पत्रकार मात्रै होइन, उनकी श्रीमती मोनिका गुरुङ यति बेला अत्यन्तै त्यो दयनीय अवस्थामा, गाह्रो अवस्थामा पुलिसका अगाडि, अदालतका अगाडि, हरेक ठाउँमा आफ्ना पतिका लागि लड्दै गरेका कारुणिक दृश्यहरू हामीले देखिरहेका छौँ। देशमा यो शासन व्यवस्थाको असफलता पनि यो यही गतिले जाने हो भने यो शासन व्यवस्था असफल हुने पनि यो एउटा कारक हो भन्ने मलाई लाग्छ। सुङ्गो गण्डकी प्रदेशको नेतृत्वदायी आवाज गिरफ्तारीको श्रृङ्खला मचिएको छ। यसले गर्दा अब हामीलाई सरकारलाई सरकार भन्न मन छैन। म यो प्राङ्गणमा उभिएर भन्न चाहन्छु, यो सरकार पत्रकारिताको जगमा उभिएर हामीले भन्नुपर्दा कालो सरकार बन्यो। किन कालो सरकार बन्यो भन्दा झन्डै दुई तिन महिनाका बिचमा काशीमा क्रियाशील साथीलाई राज्यले गिरफ्तार गरेर साथीभाइका हातमाथि हथकडी लगाएको छ। त्यस कारणले गर्दा यो सरकार हामीलाई सरकार भयो, यो सरकार कालो सरकार भयो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी भन्छौँ, सरकारलाई अझै पनि भन्छौँ कि पत्रकारलाई थुनेर, पत्रकारलाई धम्काएर र पत्रकारलाई दमन गरेर तपाईँले शासन सत्ता चल्न नखोज्नु होला। कुरा शासनको मात्रै पनि छैन, कुरा विधिको शासनको पनि छ र कानुन राज्यको पनि छ। हिजो मात्रै सर्वोच्च अदालतले रिहा गरेको, केही सेकेन्ड पनि बित्न नपाउँदै फेरि प्रहरी लगाएर ओमालाई गिरफ्तार गर्नु भनेको पत्रकारको मात्रै उपहास होइन, यो त सिङ्गो कानुन राज्यको नै उपहास हो। र यसप्रति हामी खेद प्रकट गर्न चाहन्छौँ। हामी पत्रकारका हरेक अधिकार सँगसँगै हुन तयार छौँ, तर यदि श्रमजीवीका मुद्दाहरू दब्न थाले, श्रमजीवीका पक्षमा उकाल गर्न सकेनौँ भने प्रेस युनियन एउटा संस्था हो जसले आफूलाई एक्लै पनि यस्ता मुद्दाहरूमा अगाडि लान सकिने हिम्मत र साहस राख्छ। हाम्रो आस्थाका आधारमा निकालिएका पत्रकारहरूलाई धमाधम बर्खास्ती गर्न थालिसकेपछि ती साथीले पुनर्वालीको माग गर्दै आज हामीले देशभरबाट सञ्चार मन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै थियौँ र काशीको भूमिबाट हामीले ती साथीहरूको पुनर्वालीको माग सँगसँगै हाम्रा साथी ओमोमाल, हाम्रा दाई ओमोमाल जसलाई पक्राउ गरेको छ उहाँलाई विनाशर्त रिहा गर्न पनि हामी ज्ञापन पत्रको मार्फत पनि आज हामी आग्रह गर्दैछौँ। ओम हमाललाई पुनः फेरि पक्राउ गरिएको छ अदालत बाहिरबाट। प्रशासन र प्रहरीले एउटा कुरा के बुझ्नुपर्छ भने कुनै पनि व्यक्तिलाई आरोप लाग्छ भने त्यो आरोप प्रमाणित हुनुपर्छ, नत्र भने यत्तिकै निराधार पक्राउ गर्ने अधिकार राज्यलाई पनि रहँदैन, प्रहरी प्रशासनलाई पनि छैन। देशको अधिकार, देशले दिएको मूल कानुन, हाम्रो संविधानले दिएको अधिकार, जनतालाई दिएको अधिकार र पत्रकारलाई दिएको अधिकार, यत्तिकै कुनै निज स्वार्थको आधारमा प्रहरीले त्यसलाई यत्तिकै पक्राउ गर्न मिल्दैन, जसले गर्दा गलत नजिर बस्न सक्छ कि भने आरोप लागेपछि प्रमाणित गर्न सक्नु पऱ्यो। जुन उनलाई एउटा बन्देज गरेको पार्टीको कार्यकर्ता भनिएको छ त्यही हुनाले पुनः पक्राउ गरिएको छ कि त्यो प्रमाणित हुन पऱ्यो। होइन भने यसरी पक्राउ गरिरहँदा एउटा पत्रकारको हातमा हथकडी मात्र नभएर समाजलाई नै हथकडी लाए सर हो। पत्रकारको काम भनेको समाजमा सूचना दिने, सुसूचित गर्ने काम हो। यसमा बन्देज लगाइएको छ, यो नियत बस हो भने यसको क्षति राज्यले भ्याउनुपर्नेछ। र म पुनः फेरि पनि हमालको रिहाको माग गर्दै उहाँलाई निस्वार्थ रिहाको माग गर्न चाहन्छु र महासङ्घले यसका निम्ति आगामी कार्यक्रमहरू अघि सारेको छ, जसलाई हामी सम्पूर्ण पत्रकारले ऐक्यबद्धता जनाउनेछौँ। धन्यवाद। वास्तवमा पछिल्लो समयमा राज्य पक्षबाट पत्रकारहरूमाथि आक्रमण भइरहेको छ र पछिल्लो समयकै कुरा गर्दा कास्कीका दुईजना पत्रकारहरूमाथि अहिले आक्रमण भएको छ। हामी त्यसैको विरुद्धमा आन्दोलित छौँ। एकजना पत्रकार चाहिँ अहिले अदालतबाटै सफाई पाएर हामीसँगै छन् भने अर्का पत्रकारलाई अदालतले सफाई दिइसकेपछि पनि यो राज्य सत्ताले चाहिँ फेरि अदालतको गेटबाटै गिरफ्तार गरेको अवस्था छ। खास गरी बहुदलीय सिस्टम हो यो, हरेक व्यक्तिको आस्था कहीँ न कहीँ कुनै राजनीतिक दलसँग हुनसक्छ, तर राजनीतिक दलको दलमा आस्था राख्यो भन्दैमा कसैलाई कसुर प्रमाणित नगरिकन
गिरफ्तार गर्नु चाहिँ यो निन्दनीय छ। किनभने हामी भन्छौँ, हामी त्यो मात्रै होइन, पत्रकारले कानुन मान्न पर्दैन, पत्रकारलाई सबै छुट छ भन्ने पक्षमा हामी होइन। गलत गर्छन् पत्रकारहरूले नै, गलत काम गरिरहेका छन् भने उनीहरूको आरोप प्रमाणित गरेर यो राज्य सरकारले गिरफ्तार गरोस्। तर बिना आधारमा त्यसै पत्रकारलाई चाहिँ अभियोग लगाउने काम र सम्मानित सर्वोच्च अदालतले समेत छुटकरा दिएका पत्रकारहरूलाई प्रहरीले जबरजस्त गिरफ्तार गरी अमानवीय ढङ्गले जुन हिसाबले ट्रकमा कोच्ने काम गरेको छ, यो निन्दनीय छ। म घोर भर्त्सना गर्न चाहन्छु। खास गरी 62-63 आन्दोलनमा 7 राजनीतिक दलका नेताहरू सडकमा जुट्दा 5-7 मात्रै मान्छे हुन्थे। हामी पत्रकारहरूकै कारण त्यो आन्दोलनलाई हामीले चरम उत्कर्षमा पुर्याएका थियौँ र देशको शासन व्यवस्था परिवर्तन भएको अवस्था हो। तर शासन व्यवस्था परिवर्तन भएको अवस्थामा तिनै जनताका प्रतिनिधि भनिएकाहरू सत्तामा अहिले छन्, दुई तिहाईको सरकार अहिले देशमा छ, तर दुई तिहाईको सरकार कहाँनिर छ? म यो दुई तिहाईको सरकारप्रति प्रश्न गर्न चाहन्छु। किनभने पत्रकारलाई विभिन्न खालका विधेयक ल्याएर कहिले अँठाउने, कहिले चाहिँ पत्रकारलाई गिरफ्तार गर्ने, कहिले चाहिँ पत्रकारलाई चाहिँ हत्कडी लगाएर लर कठालो समात्तै लगेर कारागारमा राख्ने, जेलमा राख्ने, यातना दिने यस्ता यावत कर्तुतहरू गरिरहेको छ। यो सरकारको पक्कै पनि यो सफलताको बाटो होइन, यो सरकार चाहिँ पतन हुँदैछ। म यो सरकारलाई चेतावनी दिन चाहन्छु, कहीँ पनि कलम निमोठेर सरकार अगाडि बढ्न चाहन्छ र सरकार अगाडि चल्न चाहन्छ भने ती कलमहरू एकातिर निमोठिएलन्, अर्कोतिर हजारौँ कलमहरू त्यस्ता उत्पन्न हुनेछन् र तिनले आवाज मुखरित गर्नेछन्। पत्रकार माध्यम मात्र हो, पत्रकारलाई यहाँ अरू नै सोचिएको छ। समाजका नागरिकहरूको आवाज वाक स्वतन्त्रताको लागि कुनै पत्रकार माध्यम बनेर जनताको लागि खबरदारी गर्ने पत्रकार हो, जनतालाई सूचना दिने पत्रकार हो र भ्रष्टाचार, व्यथिति, अन्याय र अत्याचारका विरुद्धमा लड्ने पत्रकार हो। यहाँ सरकार नै भ्रष्टाचार र व्यथितिका विरुद्धमा लागिरहेको अवस्थामा पत्रकारहरूले खबरदारी गरे भन्दै तिनै पत्रकारका कलम निवट्ने जुन हरकत गरिएको छ, यो निन्दनीय छ र लोकतन्त्र विरोधी छ, गणतन्त्र विरोधी छ। यसको म भर्सना गर्न चाहन्छु। यो निरङ्कुशताको पराकाष्ठा हो। हिजो हामीले ज्ञानेन्द्रको निरङ्कुशता भन्यौँ। तत्कालीन अवस्थामा एकजना महाराजा थिए देशमा, उनले निरङ्कुश गरे भनेर भन्यौँ। तर अहिले हामीले छोटे महाराजाहरू धेरै छन् यो देशमा, सबै हामीले जिताएका प्रतिनिधिहरू, उनीहरू राजाकै छाँटकाँटभन्दा ठुलो यत्न प्रयत्न गरेर त्यही शैलीमा उनीहरू ठाँटिएका छन्। उनीहरूले आफूलाई जनताको प्रतिनिधि भन्ने पनि यो अवस्थामा बिर्सिरहेका छन्। यसको गति नेपाली जनताले त बुझिसके, तर राजनीतिक नेतृत्वमा माथिल्लो तहमा अहिलेसम्म बुझिएको छैन। देशमा यो शासन व्यवस्थाको असफलता पनि यो यही गतिले जानियो भने यो शासन व्यवस्था असफल हुने पनि यो एउटा कारक हो भन्ने मलाई लाग्छ। राज्यले यति बेला पत्रकारिता मात्रै होइन, देशका समग्र निकायमा यति बेला राज्यको जुन खालको ज्यादती हामीले देखिरहेका छौँ, यो हाम्रो लागि सही छैन, आम जनतालाई पनि सही छैन। पत्रकारिता क्षेत्रमा ओम हमाल एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ, यसै गरी देशमा रहेका आफ्नो कार्यक्षेत्रमा रहेका पत्रकारहरूमाथि यो आत्यो बहानामा विभिन्न खालका लाञ्छना लगाउनेदेखि लिएर धरपकड गर्ने र विभिन्न खालका यातना दिने र सहज रूपमा काम गर्न सक्ने वातावरण छैन। अहिले हामी हेर्छौँ राजनीतिक आस्थाकै आधारमा एक खाले पत्रकारलाई कहिले च्यापेको देख्छौँ भने एक खाले पत्रकारहरूलाई सडकमा झारेकै हामी देख्छौँ। र राज्य सत्तामा नपुग्ने बेलासम्म उनीहरू पत्रकारसँग सँगै हुन्छन्, त्यही यात्रामा हुन्छन्, सडकमा पनि हुन्छन्। जब राज्य सत्तामा पुग्छन् त्यस पछाडि फेरि उनीहरूले चटक्कै भुट्ने गरेको यो सरकार मात्र होइन, विगतका सरकारको पनि हामी हविगत देखिसकेका छौँ। र यति बेला कुरा रह्यो पत्रकार ओम हमालको। पत्रकार ओम हमाल पत्रकार मात्रै होइन, उनकी श्रीमती मोनिका गुरुङ यति बेला अत्यन्तै त्यो दयनीय अवस्थामा, गाह्रो अवस्थामा, पुलिसका अगाडि, अदालतका अगाडि, हरेक ठाउँमा आफ्ना पतिका लागि लड्दै गरेका कारुणिक दृश्यहरू हामीले देखिरहेका छौँ। उहाँको छोराछोरी, परिवार, आमा बुवा सबैका लागि एउटा प्रश्नचिह्न खडा भएको छ, मेरो छोरा अथवा मेरो पति किन चाहिँ पक्राउ पर्यो त पुनः होइन? अदालतबाट रिहाई भएसँगै उनले आफ्नो परिवार भेट्न नपाउँदै, आफ्नो सहकर्मी भेट्न नपाउँदै फेरि प्रहरीले पक्राउ पुर्जी जारी गरेर उनलाई लगिसके पछाडि एउटा खालको फरक खालको वातावरण सृजना भएको छ, त्यो हाम्रो लागि सही छैन। यति बेला राज्यले पत्रकार मात्रै होइन, हामी हेर्छौँ यो प्रश्नचिह्न अब आम जनतालाई, जनताका बिचमा पनि उठेको छ। पत्रकारहरूले समाजमा भएका सबै व्यथितहरूलाई निकाल्न खोजिरहेका छन्, लागिरहेका छन्, तर यही कलम निमोठिन खोजिन्छ, आवाज दबाउन खोजिन्छ भने अब पत्रकार महासङ्घ पनि चुप लागेर बस्नेवाला छैन। हाम्रा आन्दोलनका कार्यक्रमहरू अब चरणबद्ध रूपमा अगाडि बढ्नेछन्। हामी कलमले सक्ने बेलासम्म कलमसँगै जुधिरहनेछौँ। भोलि परिस्थितिले हामीलाई फरक बाटोमा उभ्याउने
अवस्था सिर्जना गर्यो भने पनि हामी त्यसका लागि पनि पत्रकारहरू कमजोर छैनौँ। हामी अब यो आन्दोलनमा अत्यन्तै जुझारु हिसाबले कास्की मात्र होइन समग्र देशभरिका पत्रकारहरू जुट्ने हामीले प्रतिबद्धता जारी गरिसकेका छौँ र सरकारलाई हामी भन्न चाहन्छौँ, यो सरकार पत्रकारमाथि यसरी दमन गरेर कतिन्जेलसम्म यो सरकार चल्न सक्ला, कतिन्जेलसम्म धान्न सकिएला, यही क्षेत्रबाट प्रतित्व गरेर यति बेला रहनुभएका संचार मन्त्री उहाँले त बुझ्नुपर्ने थियो किनकि उहाँले यो धरातल टेकेर आज राज्यको त्यो निकायमा पुग्नु भएको छ। अब जो बेलाको बुझाइ पनि परिवर्तन हुँदैन भने हामीले यो सरकारसँग के अपेक्षा गर्ने? तसर्थ अब हामी आन्दोलनका चरणहरूलाई अत्यन्तै कडाइका साथमा अगाडि लैजानेछौँ र पत्रकार ओम हमालको निशर्थ रिहाईको हामी माग पनि गर्दछौँ। हामीले भन्छौँ नि यसरी औँला ठडाउँदाखेरि होइन एउटा औँला आफूतिर पनि आएको हुन्छ, तसर्थ पत्रकारिता क्षेत्रमा राज्यले हामीले चाहिँ एउटा खालको दम्ब देखाइरहेका छौँ, ओहो हामीले गऱ्यौँ यो चाहिँ हामीले यहाँनिर चाहिँ हामी सफल भयौँ भनिरहँदाखेरि राज्यप्रतिको वितृष्णा अहिले हामी हेर्छौँ आम जनता बिचमा राज्यले गरेका गतिविधिहरू र सँगसँगै दैनिक रूपमा आम नागरिकहरूका भोगाईहरूले पनि यो यति बेलाको सरकार असफल भइसकेको छ। अब सरकारले के बुझ्न जरुरी छ भने यसरी नै अगाडि बढ्ने हो भने सरकारले आफ्ना अब दिनहरू गन्ती गर्दै लग्दा पनि हुन्छ, होइन भने कानुनी शासन भएको देशमा सहज रूपमा आम जनताहरूले स्वतन्त्र रूपले आफ्नो काम गर्न नपाउने, आफ्नो कार्यक्षेत्रमा खट्न नपाउने हो भने यो सरकारको कुनै औचित्य छैन। तसर्थ यदि प्रेसमाथि प्रेस स्वतन्त्रतामाथि राज्यले यसरी गिजाउँदै जान्छ भने भोलि यो ठुलो एउटा चाहिँ नि अरिङ्गाल जस्तै होइन अहिले हाम्रो सरकारले भनेको छ नि अरिङ्गालको गोला अथवा विभिन्न खालको उपनामहरूमा राज्यले हामीलाई बेला बेलामा प्रहार गरेको छ। यदि यसरी नै जिस्काउँदै गयो, यसरी नै पत्रकारिता क्षेत्रमाथि दबाउँदै गयो भने भोलि यी सबै आवाजहरू बुलन्द हुँदा यी सबै कलमहरू यही विषयमा लेख्नका लागि चाहिँ नि तदारुकताका साथ अगाडि बढ्ने हो भने यो सरकारको कुनै खैरियत बाँकी रहँदैन। तसर्थ सरकारले अब बुझ्न जरुरी छ प्रेसमाथि आक्रमण गरेर यो सरकार सफल हुन सक्दैन। सुनो गण्डकी प्रदेश को नेतृत्वदायी आवाज़।